दर्शक नमस्कार। एफयुआन टेलिभिजनको विशेष प्रस्तुति खुला मञ्चको अर्को एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। खुला मञ्चमा हामीले मुलुकका कुरा गर्छौँ र विशेष गरी नागरिकसँग सरोकार राख्ने, नागरिकसँग सम्बन्ध राख्ने विषयमाथि विशेष चियो चर्चा गर्छौँ र सम्बन्धित निकायलाई घचघचाउने प्रयत्न र प्रयास गर्छौँ। कार्यक्रम खुला मञ्चमा हामीले तपाईँ दर्शक मित्रलाई आमन्त्रण पनि गर्छौँ र विशेष गरी तपाईको सहभागिता कार्यक्रमको महत्त्वपूर्ण पाटो हुनेछ। यसर्थले तपाईँ यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4262206 अनि 4263677 मा फोन गर्न सक्नुहुनेछ। त्यसो त तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ, भाइबर चलाउनुहुन्छ र भाइबर सम्पर्कमा आउन चाहनुहुन्छ भने 9818005369 मा सम्पर्क गर्न सक्नुहुनेछ। सहभागी दर्शक मित्रले मुलुकमा भएका राजनीतिक, सामाजिक अनि सांस्कृतिक विकृतिमाथि प्रहार गर्न सक्नुहुनेछ। हामीले कार्यक्रमलाई नागरिक खबरदारीको अभियानका रूपमा अगाडि बढाएका कारण पनि तपाईको सक्रिय सहभागिता निकै महत्त्वपूर्ण हुनेछ। मुलुक कोरोना संक्रमणका कारण सन्तासमा हेलिएको छ, अर्थात् सर्वसाधारण नागरिक अत्यन्तै त्राहिमाममा बाँच्न विवश छन्। कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो पनि छ। विशेष गरी प्रदेश नम्बर 2 को अवस्था भयावह नै छ। फेरि पनि कोरोना यही ढङ्गबाट बढ्दै जाने हो भने मुलुक के हुन्छ यसै भन्न सकिँदैन। अत्यन्तै न्यून ढङ्गको औषधि उपचार व्यवस्था र अझ भए गरेका सामग्री अथवा उपकरणहरू बिग्रिएको अवस्था, जसका कारण कोरोना संक्रमण बढ्दै जाँदा उपचारको अर्को भयावह रूप हामीले सहन गर्नुपर्ने स्थिति आउनेछ। अहिले नै प्रदेश नम्बर 2 मा त्यो स्थिति सुरु भइसकेको छ। प्रदेश नम्बर 2 मा अहिलेको अवस्थामा 6068 जना कोरोना संक्रमित देखिएका छन्। यीमध्ये 2600 जना चाहिँ सक्रिय संक्रमित व्यक्ति हुन्। कोरोनामा पनि सक्रिय संक्रमित हुनु अत्यन्तै जोखिम मानिन्छ। उनीहरूलाई आइसोलेसनमा राखेर उपचार गरिन्छ अथवा भेन्टिलेटरको प्रयोग गरिन्छ। प्रदेश नम्बर 2 मा जम्मा 10 वटा भेन्टिलेटर रहेकोमा ती अधिकांश बिग्रिएका छन्, प्रयोगमा आएका छैनन्। जहाँ भेन्टिलेटर छन् त्यहाँ आइसोलेसन अथवा आइसियु छैन। आइसियुका अभावका कारण भएका भेन्टिलेटरको प्रयोग हुन सकेको छैन। यो विषयमाथि तयार गरिएको एउटा सामग्री हामीसँग छ। हाम्रा सप्तरी संवाददाता सौरभ यादवले तयार गर्नुभएको यो रिपोर्ट तपाईमाझ प्रस्तुत गर्दैछौँ। प्रदेश 2 मा कोरोना भाइरस संक्रमणको अवस्था भयावह छ, तर सरकारी तयारी भने कहाली लाग्दो देखिन्छ। आइसियु र भेन्टिलेटरको अभावमा कोरोना संक्रमितले अकालमै ज्यान गुमाइरहेका छन्। अहिलेसम्म 6068 जनामा कोरोना संक्रमण पुष्टि भएकोमा 2626 जना सक्रिय संक्रमित रहेका छन्। 2600 भन्दा बढी सक्रिय संक्रमित रहे पनि यहाँ अहिलेसम्म 15 वटा आइसियु र 10 वटा भेन्टिलेटर रहेका छन्। यी मध्ये 6 वटा भेन्टिलेटर मात्र प्रयोगमा रहेको स्वास्थ्य निर्देशनालय प्रदेश 2 का वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय झाले बताए। यति भेन्टिलेटरले मात्रै हुँदैन, वास्तवमा चाहिँ अहिले सिम्पटमहरू पनि धेरै देखिन थालेको छ। कारणले गर्दाखेरि थप आइसियु, थप आइसोलेसन, थप चाहिँ भेन्टिलेटर अनि चाहिँ जो 3 वटा आरटीपीसीआर मेसिन खरिद गर्ने अनि चाहिँ एक्सट्र्याक्सन मेसिन खरिद गर्ने, यो सबै प्रक्रियाहरू चाहिँ अगाडि बढेको अवस्था चाहिँ छ। प्रादेशिक अस्पताल जनकपुरमा 3 वटा भेन्टिलेटर र 7 वटा आइसियु रहेका छन्। त्यस्तै नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा 3 वटा भेन्टिलेटर र 8 वटा आइसियु रहेको झाले बताए। सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा 4 वटा भेन्टिलेटर रहे पनि आइसियु नहुँदा त्यसको प्रयोग भएको छैन। भेन्टिलेटरको अभाव झेलिरहेका अस्पतालहरूले भेन्टिलेटर भए आइसियुको अभावमा प्रयोग गर्न सकिरहेका छैनन्। हामीसँग 4 वटा भेन्टिलेटर मेसिन भए पनि त्यसलाई जडान चाहिँ गरिसकेका छैन। हामीसँग आइसियु नभएर हो। हाम्रो जुन संरचना छ त्यसमा आइसियु अहिले खुलिहाल्ने स्थिति नभएको कारणले हामी चाहिँ
आफ्नै अस्पतालभित्र खोल्न सकेका छैनौँ। बाहिरका जुन प्राइभेट हस्पिटल छन् तिनीहरूमा आइसियु भए पनि म्यान पावरको अत्यन्त अभाव छ। यस अर्थमा हामीले भेन्टिलेटर लाएर आइसियु सञ्चालन गरे पनि त्यसलाई चाहिने जनशक्ति कहाँबाट ल्याउने त्यो एउटा ठुलो विषय बनेको छ। गजेन्द्र नारायण सिंह अस्पतालमा 84 जना संक्रमित रहेका छन् भने 6 जना संक्रमितमा लक्षण देखिएको छ। प्रदेशमा कोरोना संक्रमित बढ्दै गए पनि प्रदेश सरकारले भने त्यसतर्फ कुनै चासो देखाएको छैन। प्रदेश सरकारको तयारी अहिलेसम्म अनुगमन र विभिन्न निर्णय गर्नुमै सीमित रहेको छ। धनुषामा गत साता एक कोरोना संक्रमितको भेन्टिलेटरकै अभावमा मृत्यु भएको थियो। गत वैशाखदेखि नै प्रदेश 2 मा कोरोना संक्रमितको चाप बढ्दै गइरहेको छ भने कोरोनाकै कारण प्रदेश 2 मा 30 जनाको मृत्यु भइसकेको छ। प्रदेश 2 मा सबैभन्दा बढी पर्सामा 19, धनुषामा 3, बारा रौतहट 2 र सप्तरीमा 3 जना तथा महोत्तरी र सिराहामा 1-1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रदेश 2 मा 8 जिल्ला मध्ये 3 जिल्लाका सरकारी अस्पतालमा मात्र भेन्टिलेटर छ भने वीरगञ्ज र जनकपुरमा सरकारी अस्पतालमा मात्र आइसियु छन्। सरकारी स्तरमा सञ्चालित अस्पतालहरूमा प्रदेश 2 मा सबैभन्दा बढी 4वटा भेन्टिलेटर सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा छन्, तर त्यहाँ आइसियु छैन। आइसियु नभएका कारण त्यहाँको भेन्टिलेटर प्रयोगविहीन छ। आइसियु र भेन्टिलेटर दुवै एकसाथ भए मात्र बिरामीको उपचार गर्न सकिन्छ। वरिष्ठ प्रशासन झाले भने प्रदेशको अस्थायी राजधानी जनकपुर धाममा पहिला 2वटा भेन्टिलेटर थिए भने अहिले एउटा बिग्रेको भेन्टिलेटरलाई बनाएर प्रयोगमा ल्याइएको छ। प्रदेशमा भेन्टिलेटर अभाव रहेको विषयमा आलोचना हुन थालेपछि गत वैशाख 8 गते प्रदेश सरकारको मन्त्री परिषदको बैठकले 50वटा भेन्टिलेटर खरिद गर्ने निर्णय गरेको थियो। भेन्टिलेटर खरिद गर्नका लागि प्रदेश सरकारले प्रत्येक जिल्लामा भेन्टिलेटर सहितको आइसियु कक्षको व्यवस्था गर्नका लागि रकम समेत निकासा गरेको छ। प्रदेश सरकारले भेन्टिलेटर खरिद गर्नका लागि निर्णय गरेको 3 महिना बितिसक्दा समेत किन्न सकेको छैन। यो छोटो व्यावसायिक विश्राम, हामी कार्यक्रममा अब छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। यो रिपोर्ट तपाईँले हेरिसकेपछि धेरै कुरा थाहा लाग्छ कि मुलुकमा सङ्क्रमण बढेसँगै मुलुकका प्रदेश सरकार, केन्द्र सरकार अथवा स्थानीय निकाय सचेत छैनन्, लाचार छन्। यस अर्थले पनि प्रदेश नम्बर 2 को मात्र यो समस्या होइन, हरेक क्षेत्रमा त्यस्तै छ। काठमाडौँ उपत्यका पनि सङ्क्रमणको चपेटामा छ। हामी यसका बारे थप सामग्री लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने छोटो व्यावसायिक विश्राममा जान्छौँ। शिखर स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट, 100% भुक्तानी र नगद रहित उपचार। यो हो शर्माजीको परिवार। यहाँ चल्छ सधैँ रिमोटको कुस्ती। हेलो प्रभु, टिभी सजिलोसँग एन्टेना जोड्नुहोस्, जहाँ पनि जहिले पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका लागि प्रभु टिभी र प्रभु मोबाइल एप प्रयोग गर्नुहोस्। प्रभु टिभी, डिजिटल लाइफ। यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम खुला मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा तपाईँ दर्शक मित्र सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 426-2206 अनि 426-3677 मा फोन गर्न सक्नुहुनेछ। सँगै तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ, भाइबर चलाइरहनु भएको छ र भाइबर सम्पर्कमा आउन चाहनुहुन्छ भने 9818005369 मा सम्पर्क गर्न सक्नुहुनेछ। सहभागी दर्शक मित्रले विशेष गरी मुलुकमा भएका राजनीतिक अझ सरकारी र सरकारसँग सरोकार राख्ने निकायहरूले गरेका व्यथिति र उनीहरूका उदासीनतामाथि प्रहार गर्न सक्नुहुनेछ। हामी कोरोना
सङ्क्रमण विशेषमा जुटिराखेका छौँ, त्यसो त सिङ्गो मुलुक कोरोना सङ्क्रमणका कारण त्रस्त बनिराखेको छ। कोरोना सङ्क्रमण जसरी बढिराखेको छ त्यो ढङ्गको औषध उपचार हामीसँग छैन। राज्यले अरबौँ रुपियाँ खर्चिएको छ भनिएको छ, तर फेरि पनि न्यूनतम कुराहरू पनि नभएका गुनासाहरू सम्बन्धित निकायले गरिराखेका छन्। केही समय अघि मात्रै हामीले प्रदेश नम्बर 2 को भयावहको अवस्थाका बारे तपाईँलाई जानकारी गरायौँ। विशेष गरी भेन्टिलेटरको सङ्ख्या अत्यन्तै न्यून छ र जहाँ भेन्टिलेटर छ त्यहाँ आइसियुको बेड छैन, जसका कारण भेन्टिलेटरको प्रयोग हुन सकेको छैन। जहाँ आइसियु छ त्यहाँ भेन्टिलेटर छैन। प्रदेश नम्बर 2 ले कोरोनाको कहर यसरी झेलिराखेको छ कि त्यसको वर्णन गरिसाध्य छैन। यही बिचमा वीरगञ्जमा अर्को समस्या देखिएको छ। विशेष गरी वीरगञ्जका अस्पतालहरूमा कहिले बिरामीलाई भर्ना नलिने त कहिले बिरामी अथवा सर्वसाधारणले अस्पतालको भरोसा नगर्ने अवस्था सिर्जना भएको छ। अहिले वीरगञ्जवासी विशेष गरी अब व्यापारिक नगरी भएका कारण सक्नेहरू हेलिकप्टर चार्टर गरेर काठमाडौँ आएर उपचार गर्न थालेका छन्। त्यो एक किसिमको लहर जस्तै भएको छ अथवा फेसन जस्तै पनि भएको छ। सर्वसाधारण नागरिक समेत वीरगञ्जमा रहेका अस्पतालप्रति भरोसा राख्न छोडिसकेका छन्। सक्नेले त हेलिकप्टर चार्टर गरेर ठुला सहरमा जालन, नसक्नेले के गर्ने? यो अर्को जटिल समस्या वीरगञ्जवासीले झेल्नु परिराखेको छ। यो विषयसँग सम्बन्धित रहेर हाम्रा सहकर्मी मित्र जितेन्द्र शाहले तयार पार्नु भएको यो एउटा सामग्री। पछिल्लो समय कोरोना कहरको उच्च चपेटामा रहेको वीरगञ्जका उच्च पदस्थ कोरोनाबाट जोगिन र उपचारको लागि काठमाडौँ आए पनि आम सर्वसाधारण भने हस्पिटलमा भर्ना हुन नपाएर मृत्युवरण गर्न बाध्य छन्। वीरगञ्जको स्वास्थ्य उपचार विश्वसनीय नभएको भन्दै पछिल्लो समय यता 5 जना बिरामी उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ गएका छन्। सम्पन्न परिवारका बिरामी हेलिकप्टर मार्फत उपचारको लागि सङ्घीय राजधानी जाने क्रम बढेपछि विपन्न परिवारका बिरामीहरूले स्थानीय चिकित्सकहरूमाथि गर्ने विश्वास टुट्न थालेको छ। हिँड्ने खानेहरू प्लेन चार्टर गरेर पनि काठमाडौँसम्म पुगेको देखेको हामी, राजनीतिक पार्टीका होस् या उद्योगपति होस्। तर आम जनता, जुन गरिब जनताहरू जुन हस्पिटलमा चारी जुन मृत्यु भएको, त्यहाँ पनि एकदम दुःख लागिरहेको छ हामीलाई। जुन कोरोनाको महामारीले सम्पूर्ण पर्सा जिल्लावासी नै एकदम दुःखीमा स्थितिमा छ र यो विषयमा अहिले स्वास्थ्य क्षेत्रमा पनि जुन या सरकारी हो प्राइभेटमा पनि जुन केन्द्रको होस् या प्रदेश सरकारको जुन एउटा कोर्डिनेसनले आम जनताहरू जुन एउटा मृत्युको जुन स्थितिमा भयावह स्थितिमा छ, त्यसले गरेर जुन हामी भर्खर हेरेँ 4-5 जति मृत्यु भइसकेको पनि छ। र यसमा स्वास्थ्यकर्मीले पनि आफ्नो हृदयबाट अगाडि बढेर काम गर्नुपर्ने हुन्छ र स्वास्थ्यकर्मीलाई पनि प्राइभेट हो या सरकारी स्वास्थ्यकर्मीलाई पनि केन्द्र र प्रदेश सरकारले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुने खाने परिवारका बिरामी हेलिकप्टर मार्फत काठमाडौँ गएर उपचार गराउँदा हुँदा खाने परिवारका सर्वसाधारण तथा गरिब बिरामीहरू रोगले पिल्सिएर बस्नुको विकल्प छैन। यही श्रावण 20 गते मंगलबार वीरगञ्जको आदर्श नगरबाट एकजना सुत्केरी महिला हेलिकप्टर मार्फत काठमाडौँ गएकी हुन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 बस्ने सुत्केरी रहेकी अन्नु साक्यलाई काठमाडौँ पठाएको पर्सा प्रहरीले जनाएको छ। त्यसै गरी 21 गते बुधबार आदर्श नगरबाटै एकजना मुटु रोगबाट पीडित बिरामी र श्वास प्रश्वासमा समस्या देखिएका अर्का एकजना बिरामी काठमाडौँ गएका हुन्। मुटु रोगबाट ग्रसित रहेका वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 10 आदर्श नगर निवासी 65 वर्षीय घनश्याम चाचन र श्वास प्रश्वासमा समस्या देखिएका वीरगञ्ज महानगरपालिकाका वडा नम्बर 4 बिर्ताका 43 वर्षीय अरविन्द सिंह हेलिकप्टर मार्फत काठमाडौँ गएका हुन्। यस्तै 22 गते बिहिबार पनि वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 निवासी डाक्टर नवीन चौधरीकी सुत्केरी रहेकी श्रीमती 31 वर्षीय अलका कुमारी पनि काठमाडौँ गएकी हुन्। यहाँका निजी अस्पताल तथा स्वास्थ्य संस्थाले कोरोना आशंकामा भर्ना लिन छाडेपछि बिरामीहरू हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ जाने क्रम बढेको हो। त्यसै गरी पर्सागढी नगरपालिकाका नगर प्रमुख लोकनारायण यादवमा श्वास प्रश्वासमा समस्या देखेपछि उनलाई पनि हेलिकप्टरको माध्यमबाट काठमाडौँ लगिएको छ। निजी अस्पतालहरूले यो चाहिँ अलिकति नराम्रो, अलिकति होइन एकदमै नराम्रो गइरहेछ। जब उनीहरूले चाहिँ सबै चिज ठिक हुन्छ तब चाहिँ लिने हो। अहिले यो महामारीको बेलामा चाहिँ यदि हामीलाई सहयोग गरिरहेको छैन भने स्थानीय तहले त यिनी सबैलाई खारिज गरिदिनुपर्छ।
यो आम जनताको सबैको डिमान्ड यही छ। अहिले चाहिँ यहाँ वीरगञ्जको अवस्था एकदमै भ्यावा भइसकेको छ। यहाँ चाहिँ प्रशासन, सञ्चारकर्मी, हाम्रो चाहिँ स्वास्थ्यकर्मीहरू र यहाँका जनताहरू पुरै त्रसित छन् र यहाँ जुन अवस्था छ त्यो एकदम वीरगञ्जको दिन प्रतिदिन भ्यावा भइ नै रहेछ। वीरगञ्जमा श्रावण महिना यता चिकित्सकहरूमा धमाधम कोरोना संक्रमित देखिन थालेपछि उपचार गर्ने चिकित्सकहरूको अभाव भएका कारण पनि आम सर्वसाधारणहरूले उपचार पाउन नसकेको स्वास्थ्यकर्मीहरू बताउँछन्। सुरक्षाको सामग्रीहरू जसरी प्रयोग हुनुपर्नेमा शङ्कास्पद केसहरू पोजिटिभ धेरै निस्किन थाल्यो। त्यो कारणले स्वास्थ्यकर्मीहरू इन्फेक्टेड हुन थाले। गाउँमा पनि भएको त्यही हो र यहाँ वीरगञ्जमा भएको पनि त्यही हो। अब बिरामीको उपचार गर्नै पर्यो। बिरामीको उपचार गर्ने क्रममा चाहिँ स्वास्थ्यकर्मीहरू नेसनल मेडिकल कलेज, भवानी हस्पिटल, अहिले बेहुदा हस्पिटलको 15 जना स्वास्थ्यकर्मी डाक्टर सहित गरेर यो जुन इन्फेक्सनको क्रम तपाईँको यो के भन्छ एडभान्स हस्पिटलमा अलि अर्थ ट्रमा सेन्टरमा जुन यो पोजिटिभ केसहरू डाक्टरहरू जुन निस्क्यो यो उपचारको क्रममा हो। अब यो उपचारको क्रममा चाहिँ जुन समस्या हुनुपर्ने, जस्तै सबभन्दा पहिलो प्राथमिकता भनेको नागरिकलाई जहाँ भए पनि स्वास्थ्यकर्मी जति मरे पनि जति जे भए पनि उपचार उसको दायित्व हो। यसको व्यवस्थापन गर्नु पर्थ्यो, तत्त निकाले। त्यो व्यवस्थापन नगरेर अहिले जुन वीरगञ्जमा यो मृत्यु प्रकरणहरू जुन भयो, यदि कुनै ठाउँमा यो सबै अस्पतालहरूले मिलेर एउटा इमर्जेन्सी सेन्टर 20 बेडको 10 बेडको सञ्चालन गरिदिएको भए यो अवस्था हुँदैन। पछिल्लो समय वीरगञ्जमा हेलिकप्टर चार्टर गरेर उपचारका लागि काठमाडौँ जाने क्रम बढेको छ। हेलिकप्टर चार्टर गर्नेहरू व्यापारी, चिकित्सकका परिवार र नेतासम्म छन्। दर्शकबिन, कोरोना संक्रमणको भयावह र हाम्रो तयारी, हाम्रा अस्पतालको अवस्था यस्तो छ। विशेष गरी जोसँग सम्पत्ति छ, जसले पहुँच राख्छन्, उनीहरूले त उपचार गराउन सक्लान्। सर्वसाधारण नागरिक धनी मानिले गरेको उपचार हेरेर बस्ने अथवा धनी मानिले गरेको उपचार हेर्दै मर्ने, यो राज्यले सोच्ने हो कि होइन? विशेष गरी यही स्थिति रहिरह्यो भने नागरिकको विश्वास सरकार र दलहरूले गुमाउँदै जानेछन्। हामीसँग प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाह सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मन्त्रीज्यू, आवाज आइराखेको छैन। आवाज मन्त्रीज्यू मान्छे अब मन्त्रीज्यू मन्त्री, तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ कि प्रदेश नम्बर 2 मा हुनुहुन्छ? कहाँ हुनुहुन्छ भन्दैनस् न। म काठमाडौँबाट आइसकेको छु। आज म सप्तरीमा छु। उहाँसँग प्राविधिक कारणवश कुराकानी हुन सकेन। हामी फेरि पनि उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। हामीले प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहसँग विशेष गरी प्रदेश नम्बर 2 मा आइसियु र भेन्टिलेटरको अभाव सँगै प्रदेश नम्बर 2 कै वीरगञ्जमा उपचार नपाएर हेलिकप्टर चार्टर गर्दै काठमाडौँ लगायतका ठुला सहरहरूमा आउनुपर्ने नागरिकको बाध्यता किन? मूलतः यो प्रश्नमाथि उहाँसँग छलफल गर्ने प्रयास गरेका थियौँ। प्राविधिक कारणवश उहाँसँगको छलफललाई अगाडि बढाउन सकेनौँ। अहिलेलाई भने हामी छोटो व्यावसायिक विश्राममा जान्छौँ र फेरि पनि तपाईँसँगै जोडिनेछौँ। हिमालय स्टिल दम छ एकदम। शिखर स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम खुला मञ्चमा यहाँलाई पुनः हार्दिक स्वागत छ। हामीले प्रदेश नम्बर 2 मा कोरोना संक्रमण व्यापक भएसँगै त्यहाँको औषध उपचारको अवस्था र सँगै अस्पतालको व्यथिति अथवा अस्पतालको उदासीनता र सँगै प्रदेश नम्बर 2 को सरकारले देखाएको उदासीन व्यवहारका बारे छोटो कुराकानी गर्नका लागि प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई आमन्त्रण गरेका छौँ। उहाँसँग पुनः सम्पर्क स्थापित भएको छ। उहाँलाई पुनः स्वागत गरौँ। मन्त्रीज्यू, आवाज अलिकति बढाउनु पर्यो। अहिले सुनिएको छ? आवाज सुन्दै हुनुहुन्छ? एकदम बिस्तारै सुनिएको। हजुर, ठिक छ मन्त्रीज्यू। तपाईँ अहिले आफ्नो गृह जिल्ला अथवा प्रदेश नम्बर 2 पुग्नु भएको छ होइन? काठमाडौँ आउनु भएको थियो, भर्खर पुग्नु भयो कि क्या हो? काठमाडौँमा के का लागि आउनु भएको थियो कुन्नी? काठमाडौँमा हाम्रो पार्टीको यो नयाँ गठित पार्टी जुन हो जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक थियो, त्यसैको मेम्बर भएको हुनाले मलाई त्यो मिटिङ एटेन्ड गर्नको लागि जाए। अनि तपाईको क्षेत्रमा विशेष गरी प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको अवस्था कस्तो छ? कतिको हेक्का राख्नु भएको छ? यस्तो छ कि 2 नम्बरको सम्बन्धमा कोरोनाको सम्बन्धमा स्पष्ट के हुनु पर्यो भनेदेखि पहिला त हाम्रो प्रदेश जो छ सम्पूर्ण यस प्रदेशका 8 जिल्ला तपाईको इन्डियाबाट एकदम गाँसिएको छ। उताको मान्छे यताको मान्छे उता हुँदै रहन्छ। त्यसकारणले पनि यो एकदम संक्रमित एरिया हो, प्रदेश हो। फेरि के छ भनेदेखि 70% यहाँका 2 नम्बर प्रदेशका युवाहरू हाम्रो युवाहरू यही बिहार। मन्त्रीज्यू, संक्रमणले खुला सीमा भन्दो रहेनछ। संक्रमण फैलिएपछि बाँच्ने हो कि मर्ने हो टुङ्गो पनि नहुँदो रहेछ। तपाईहरूले आफ्ना मतदाता, आफ्ना नागरिकलाई जोगाउनका लागि यो तर्क गरेर सुख त हुन्न होला। यस्तो छ कि पहिला त हाम्रै नागरिकहरू इन्डियामा गएर दिल्ली, पन्जाब, राजस्थान, गुजरातमा गएर गुजारा काटेको, चाहिँ काम गरेर पेट पालिराखेको र आफ्नै प्रदेशमा आउनको लागि उहाँहरू यो संक्रमण भएपछि एकदम हतार धेरै हाम्रो प्रदेशका गाउँपालिकाहरूले, नगरपालिकाहरूले धेरै प्रयास गरेर क्वारेन्टाइनको व्यवस्था गरेर त्यो क्वारेन्टाइनमा राखेर मानिसहरूलाई भित्र्यायो। तर त्यो टाइममा जति कराई थियो त्यति कराई पछिको टाइममा हुन सकेको छैन। सशस्त्र प्रहरीहरूको गैर जवाबदेहीपूर्ण कार्यको कारणले तपाईँको मन्त्रीज्यू या त मलाई भन्न दिनुहोस् या तपाईँ आफै भन्नुहोस्। ठिक छ, म तपाईँलाई प्रश्न गर्छु। मैले भन्नुभन्दा पनि यहाँलाई प्रश्न गर्न चाहन्छु। तपाईँको प्रदेशमा कतिवटा भेन्टिलेटर छन् तपाईँलाई थाहा छ? भेन्टिलेटरले मात्रै तपाईँको यो बिमारीको रोग हुँदैन। फेरि मेरो प्रदेशमा एउटा पनि भेन्टिलेटर, यो प्रदेश सरकार बन्नुभन्दा अगावै एउटा पनि भेन्टिलेटर थिएन। तर पनि अहिले पनि ठिक छ, बढी छैन, तर 6-7 वटा भेन्टिलेटर त हाम्रो सरकारी अस्पतालमा छ र 15वटा भेन्टिलेटर प्राइभेटमा छ। मेरो भनाइ के छ भनेदेखि भेन्टिलेटरले कोरोना रोगको निदान होइन। उपचार त होला नि मन्त्रीजी, उपचार त होला नि त। उपचार पछि लास्ट स्टेजमा 1% 2% जो बिमारी हुन्छ त्यसलाई भेन्टिलेटरको। मन्त्रीज्यू, तपाईको प्रदेशमा 2600 बढी मानिस सक्रिय संक्रमित छन्, त्यो पनि हेक्का राख्नु पर्ला। हेक्का छ, मलाई यो हेक्का छ। तपाईहरू पत्रकारहरूले अलिकति समय अनुकूल व्यवहार गरिदिनुहोस्।
मन्त्रीज्यूलाई ठिकै छ नि त, समयअनुसारको व्यवहार गरौँ। भेन्टिलेटर ल्याउनका लागि तपाईँहरूले टेन्डर गरेको 4 महिना बितिसकेको छ, किन आउन सकेन? अरे 4 महिनादेखि कहाँबाट आउँथ्यो? सारा संसारमा आफै बिमारी फैलेको छ। भेन्टिलेटरको कसलाई आवश्यकता छैन। इन्डियालाई आफै 40,000 भेन्टिलेटरको आवश्यकता छ। अमेरिकालाई, इङ्ल्यान्डलाई, फ्रान्सलाई, जापानलाई सबैलाई छ। आएन भनेपछि भगवान भरोसामा रहेछौँ हामी। भनेपछि के भयो? तपाईहरू आफ्नो व्यवहार परिवर्तन गरिदिनुहोस् न। कम्तीमा जनताको मनोबल त बढाइदिनुहोस्। जनताको मनोबललाई मन्त्रीज्यू, जनताको भन्दा पनि तपाईँको मनोबल बढाउनु पर्यो भने। मेरो मनोबल बढेको छ। संघ सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले जति सकेसम्म पनि कोरोनाका लागि गरिरहेको छ। तर तपाईहरू यति त जनतालाई भनिदिनुहोस् कि बाबा यो बिमारी जो छ, यो बिमारी मात्रै यो प्रदेशको होइन, यो देशको होइन, यो बिमारी तपाईँको सम्पूर्ण संसारको लागि हो। र अमेरिका, इङ्ल्यान्ड, फ्रान्स, जापान, ब्राजिल, इटली कन्ट्रोल गर्न सकेको छैन भनेदेखि ठिकै छ। त्यो अनुपातमा यो नेपालमा कम्ती भइरहेको। मन्त्रीज्यू, यस्ता दृष्टान्त दिएर तपाईहरू पन्छिन पाउनुहुन्न है। भन्नुहोस् न, आफै जो भन्नु छ त्यो भन्नुहोस्। जनताको मनोबललाई तोड्दिनुहोस्। सङ्घ र राज्यमा विभेद गराइदिनुहोस्। स्थानीय सरकारमा विभेद गराइदिनुहोस् र यसबाट मतलब बिमारीको इलाज हुन्छ। भनाइ के छ भनेदेखि तपाईँहरू अहिलेको परिस्थितिलाई सम्झेर, सङ्घ, राज्य र तपाईँको स्थानीय सरकारको सहयोग गरेर, जनताको मनोबल उच्च गरेर कसरी हामी यो बिमारीबाट कसरी माने यो बिमारीलाई संक्रमित हुनबाट बच। मन्त्रीज्यू, अब तपाईँसँग कुरा त धेरै गर्नु थियो। तपाईँहरू लगाउनुहुन्छ। केन्द्रले तपाईँले के गरिरहेछ, प्रदेशले के गरिरहेछ, तपाईँ भेन्टिलेटर खरिद गर्नु भएन। मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो सुत्ने बेलामा अलिकति बढी तात्तिनु भयो, अब शीतल भएर निदाउनु होला। आँटेको होइन कि अहिलेको पत्रकार साथीको सबैभन्दा पहिला कर्तव्य के छ भनेदेखि अहिले जुन बिमारी भइरहेछ, अहिले जुन संक्रमण भइरहेको छ, यसबाट कसरी बच्ने त्यो चिन्ता तपाईँहरूमा भइदिए त कति गजब हुन्थ्यो नि मन्त्रीज्यू। त्यही चिन्ता तपाईँहरूमा भइदिएन। जेसुकै होस्, तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर यादव। हामीले विशेष गरी प्रदेश नम्बर 2 मा कोरोना संक्रमण फैलिरहँदा उपचार किन राम्रोसँग हुन सकेन यो विषयमाथि छोटो कुराकानी गऱ्यौँ। हामीसँग फेरि प्रदेश नम्बर 2 बाटै डाक्टर रञ्जित झा हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर रञ्जित झा गजेन्द्र नारायण सिंह अस्पतालमा कार्यरत हुनुहुन्छ। डाक्टर साहबलाई सम्पर्कमा ल्याउने हामी प्रयास गर्दैछौँ। त्योभन्दा अगाडि छोटो व्यावसायिक विश्राममा जान्छौँ। व्यावसायिक विश्रामपछि डाक्टर रञ्जित झासँग सम्पर्क स्थापित भएको खण्डमा उहाँसँग विशेष गरी प्रदेश नम्बर 2 मा कोरोना संक्रमणको यो भयावह स्थिति किन आयो र रोकथाम गर्नका लागि प्रदेश नम्बर 2 को सरकारले कस्ता खालका कामहरू गरिराखेको छ र ती कामहरू कति कामयाबी बनेका छन् यो विषयमा छोटो कुराकानी गर्नेछौँ। अहिलेलाई भने छोटो व्यावसायिक विश्राम। स्वास्थ्य बीमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको, बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार। यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम खुला मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। हामी आज कोरोना संक्रमण विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। विशेष गरी प्रदेश नम्बर 2 कोरोना संक्रमणको भयावह अवस्थामा पुगेको छ।
त्यसो त अन्य क्षेत्र विशेष गरी काठमाडौँ पनि त्यस्तै बन्दै गएको अवस्था पक्कै पनि हो। फेरि पनि प्रदेश नम्बर 2 को अवस्था अझ भिन्न रहेको छ। अघि प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले खुला सीमाको जिकिर गर्दै कोरोना संक्रमण बढी फैलिएको बताइरहँदा फेरि पनि उपचार र रोकथामको विधि भने के भनेर सम्भवतः हाम्रा मन्त्रीज्यूहरूसँगै चित्तबुद्धि जवाब छैन। प्रदेश नम्बर 2 का विभिन्न सहरहरू अत्यन्तै जोखिममा पुगिसकेका छन्। यसर्थले त्यहाँ उपचार राम्रो छैन। अहिले उपचार नपाएका कारण सक्नेहरू हेलिकप्टर चार्टर गरेर काठमाडौँ धाउन बाध्य छन्। सर्वसाधारण नागरिक अत्यन्तै अप्ठ्यारो स्थितिमा छन्। हामीसँग डाक्टर रञ्जित झा सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई AP1 टेलिभिजनमा हार्दिक स्वागत छ। डाक्टर साहब, हेलो। हजुर डाक्टर साहब, प्रदेश नम्बर 2 मा कोरोना संक्रमण जुन ढङ्गबाट भयावह बनिराखेको छ त्यसलाई थेग्ने गरी अथवा त्यसलाई रोकथाम गर्न सक्ने गरी उपचार पद्धति अथवा उपचार व्यवस्था कस्तो छ डाक्टर साहब? हेलो हेलो। हजुर डाक्टर साहब, सुन्नु भएको छ? बिचबिचमा काटिरहेको छ। हजुर, यहाँलाई प्रश्न पुनः दोहोऱ्याउँछु। विशेष गरी प्रदेश नम्बर 2 मा जुन किसिमबाट कोरोना संक्रमण फैलिएको छ, जुन किसिमबाट भयावहको स्थिति झेल्दैछ प्रदेश नम्बर 2 ले, त्यही ढङ्गबाट उपचारको व्यवस्था छ कि छैन अथवा उपचार कस्तो छ, कुन स्थितिमा छ, अलिकति जानकारी गराइदिनुहोस् न। धन्यवाद अवसर दिनुभएकोमा। खास उपचार के हिसाबले भइरहेछ भन्दा अब हेर्नुहोस्, नेपाल जस्तो गरिब मुलुकमा कोसिस गर्ने हो उपचारका जति विधिहरू छन्। आखिर अमेरिकादेखि सर्वत्र संसारभरि नै यो आक्रमक रोगबाट चाहिँ ध्वस्त भइरहेको स्थिति छ। तर पनि अब 2 नम्बर प्रदेशको कुरा गर्नु पर्दाखेरि सबैले प्रयास चाहिँ आफ्नो ठाउँबाट गरेकै हुन्। केन्द्रबाट पनि आफ्नो लेभलको प्रयास भएकै देखेको छु। 2 नम्बर प्रदेशका अब मुख्यमन्त्री, हाम्रा सामाजिक विकास मन्त्रीदेखि सबैले आफ्नो तरिकाले प्रयास गरिरहेछन्। तर त्यो प्रयासलाई पर्याप्त भन्न मिल्दैन। खास किन भन्दाखेरि त्यो पर्याप्त यसकारण पनि भइरहेको छैन कि कोरोना नियन्त्रणमा सरकार या राज्य मात्रले नियन्त्रणका विधि अपनाएर कोरोना सकिन्छ भने भ्रममा पर्नु सम्भवतः। हजुर डाक्टर साहब यहीँनिर जस्तो अब सचेत हुने, नागरिक अनुशासित हुने एउटा कुरा भयो। फेरि पनि औषधि उपचारका लागि अथवा उपकरणका लागि सरकार नै बढी जवाफदेही हुन्छ। तपाईहरू जस्ता स्वास्थ्य कर्मीहरूलाई सहज ढङ्गबाट काम गर्नका लागि पनि सरकारले नै वातावरण तयार गरिदिनुपर्छ होला। 2600 भन्दा बढी सक्रिय सङ्क्रमित भइसकेको अवस्थामा आइसियु पनि नहुनु, भेन्टिलेटरको पनि अभाव हुनु अथवा भेन्टिलेटरको टेन्डर गरिरहँदा पनि 4-4 महिना बित्दा नआउनु, यसले गर्दा सरकार अलि उदासीन, सरकार अलि लाचार बनेको हो कि सर्वसाधारणले यस्तो महसुस गर्दैछन्? तपाईहरू कार्यक्षेत्रमै हुनुहुन्छ, तपाईहरूले गरेको अनुभव कस्तो छ? होइन, यो बडा राम्रो प्रश्न गर्नुभयो। खास त अब क्षणिक हेर्दाखेरि त सरकार उदासीन पनि देखिन्छ, सरकारलाई गाली गर्ने ठाउँ पनि देखिन्छ। तर यो कस्तो हो नि, आइसियु म्यानेजमेन्टसम्म एउटा अस्पतालले पुर्याउनु भनेको 2 दिनको कुरो होइन। यो बनाउनलाई इट टेक्स टाइम के। अब आइसियुलाई त्यो खोल्नलाई भौतिक संरचना बनाउनु पर्ने, आइसियु जडान गरिसकेपछि त्यसलाई चाहिने जनशक्तिको व्यवस्थापन गर्नुपर्ने, यी सब अनेक कुराहरू छन्। अब भन्दाखेरि त आइसियु छैन भनेर भनिन्छ। आइसियु त ल मलाई भन्नुहुन्छ पर्सिसम्म म आइसियु यहाँ रेडी गरिदिन्छु। आइसियु रेडी गर्दैमा बिरामीले सेवा दिन सकिन्छ भन्ने व्यवस्थापन बडा जटिल हुँदो रहेछ कि। त्यसको लागि अब कर्मचारीदेखि लिएर स्वास्थ्यकर्मी मिलाउनु भनेको त्यति सानो चाहिँ खेल होइन, त्यो सानो चाहिँ कार्य होइन। त्यो चाहिँ पनि हामीले बुझ्नुपर्छ। सञ्चारकर्मी भएपछि तपाईँहरूले हामी भनिदिन्छौँ त्यहाँ आइसियुको अभावले मर्यो, यो भयो, त्यो भयो, त्यो एकदम सही हो। तपाईँहरू सजगता साथ जनतालाई जागरुक गरेर राख्नु भएको छ। तर बुझ्नै पर्ने कुरा के छ, यो म जुन गजनारायण सिंह अस्पतालमा काम गर्छु त्यहाँ सर्वसाधारण
रोगीहरूलाई पनि पर्याप्त रूपमा उपचार दिने अवस्था नभएको अस्पताल यो हो। त्यहाँ चाहिँ एकैचोटि कोरोना थपिन्छ, 178 बेडको आइसोलेसन थपिन्छ। अब फेरि अर्को नयाँ कुरा के छ, जब संक्रमणका लक्षणहरू देखिन थाल्यो आइसियु थप्नुपर्ने बाध्यता देखिया छ। तर आइसियु थप गर्दाखेरि हुन सक्ने नेक्स्ट च्यालेन्जहरू भनेको जनशक्ति म्यानेजमेन्ट अनि त्यसपछि त्यसको सेलेक्सनका विधिहरू, ती च्यालेन्जेसहरू छन् जसमा हामी लागि परेका छौँ। म यो भन्दिनँ कि यसमा हामीलाई हाम्रा 2 नम्बर प्रदेश सरकार डाक्टर साहब फेरि पनि डाक्टर साहब छैन, तर वास्तवमा जति गर्नुपर्ने त्यो अपर्याप्त पक्का। हजुर डाक्टर साहब, कोरोना संक्रमणका नाममा जति रकम खर्चिएको छ राज्यले, अथवा त्यो सङ्घीय राज्य भन्नुहोस् अथवा प्रदेश सरकारको कुरा गरौँ, तर फेरि पनि त्यो रकम खर्चिए अनुसार पूर्वाधार निर्माण गर्न पनि नसक्नु, अब त्यसका जटिलताका बारे डाक्टर साहबले जुन ढङ्गबाट भनिदिनु भयो त्यो एउटा पाटो भयो। तर पैसा मात्रै खर्च भइरहने, कामको प्रारम्भ पनि नहुने, यो चाहिँ दुःखद पक्ष हो कि होइन? यसमा म एउटा कुरा के थपो भन्दाखेरि तपाईँलाई एउटा अनौठो कुरा र यथार्थ कुरा म बुझाउँछु। यसमा म केन्द्र सरकार र राज्य सरकार दुइटैलाई अलि अपरिपक्वता गरेको भन्ने म मान्छु। किन भन्दा जति पैसा खर्च भएको छ, तपाईँ एउटा कुरा सोच्नुहोस्, एउटा क्वारेन्टाइनमा 15 दिन राख्ने त्यसको खर्च गइरहेछ, आइसोलेसनमा राख्ने त्यसको 15 दिनको खर्च गरिरहेछ। एकचोटि हिसाब गर्नु होला। त्यसपछि स्वास्थ्यकर्मीलाई भत्ता दिनुपर्ने हुन्छ। एउटा संक्रमित यदि देशमा थपियो भने होल देशबाट एकजना संक्रमितलाई अलमोस्ट 1,50,000 खर्च परिरहेछ देशलाई, बिना आइसियुसम्मै पुगेर। एउटा संक्रमित बराबर 1.5 लाख रुपियाँ जतिको खर्च गरिरहेछ सरकारले, बिना कुनै उपचार गरिकन। यदि उपचारै गर्नु पर्यो भने त्यो संख्या चाहिँ 10 लाख 15 लाखसम्म पनि पुग्न सक्छ। त्यो पनि हामीले बुझ्नुपर्ने हो। यो योजनाको कमी हो कि के को कमी हो, त्यो योजनाकारहरूले बुझ्नु। हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय एपी1 टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। थ्याङ्क यू भेरी मच। हजुर आदरणीय दर्शकबिन, हामीले भर्खरै कुराकानी गऱ्यौँ डाक्टर रञ्जित झा जो गजेन्द्रनारायण सिंह अस्पतालमा कार्यरत हुनुहुन्छ। प्रदेश नम्बर 2 मा कोरोना संक्रमण महामारीका रूपमा देखिरहँदा त्यहाँको उपचार व्यवस्था किन फितलो भयो र प्रदेश सरकारले के गरिराखेको छ, उहाँसँग यो छोटो कुराकानी गऱ्यौँ। अहिले भने फेरि अर्को एउटा रिपोर्टतर्फ जान्छौँ। पिसिआर परीक्षण निःशुल्क भइदियो भने अझ सजिलो हुन्छ कि झन्डै 6,000 शुल्क तिर्न सक्ने आम सर्वसाधारण नेपाली नागरिक छन् कि छैनन्? अहिले पनि 6,000 तिरेर आफ्नो परीक्षण गर्नुपर्दा जिब्रो टोक्नुपर्ने स्थिति छ। यस अर्थले यो बेला सर्वसाधारण नागरिक जो सडकमा छन्, जो मजदुरी गरेर जीवन धानेका छन्, उनीहरूले लगभग 6,000 तिर्न सक्छन् कि सक्दैनन्? राज्यले किन यो सोचिराखेको छैन? यो विषयमाथि तयार गरेको एउटा रिपोर्ट। सरकारले पीसीआर परीक्षणका लागि जारी गरेको पछिल्लो निर्देशिका अनुसार ज्वरो, कफ, श्वास प्रश्वासका समस्या भोगिरहेका तथा संक्रमित व्यक्तिको सम्पर्कमा आएका सबै व्यक्तिमा कोरोना परीक्षण गरिने जनाएको छ। नेपाल बाहिरबाट आएका 5 देखि 7 दिनसम्म क्वारेन्टिनमा बसिसकेका व्यक्तिहरूमा पनि परीक्षण गरिने निर्देशिकामा उल्लेख छ। सरकारले जारी गरेको निर्देशिकाले नै कोरोनाको जोखिममा रहेका तर आर्थिक अवस्था कमजोर भएका आम सर्वसाधारण निःशुल्क पीसीआर परीक्षणको दायरा भन्दा बाहिर छन्। अब हो यस्तै मजदुरहरूलाई दुःख गरेर खाने मान्छेहरूलाई, मिहिनेत गरेर खाने मान्छेहरूलाई त्यति गर्दा पनि पेट पाल्न गाह्रै छ भने अब उहाँहरूलाई चाहिँ सरकारले यसो फ्रीमै चाहिँ चेक गरिदिनु पाएदेखिमा केही सहुलियत हुन्थ्यो कि गरिबको केही मन पनि केही दया हो। हामीलाई त हो हुने खाने धनी मानीलाई त ठिक छ, मानी होइन, अब उहाँहरूलाई त जसो तसो गरेर भए पनि पैसा होलान्, ब्याङ्क ब्यालेन्स होलान्। अब हामी त आज खाउँ भोलि के खाउँछ भन्ने समस्या चाहिँ भइसक्यो। 5,000 लाग्छ भन्थ्यो, अब त्यही पनि अब आखिर पुगेर जानै पर्यो। अब के गर्ने, अब सरकारले पनि केही व्यवस्था गर्दैन। अब अस्ति बिरामी नभए बेलामा बन्द गरिदियो, अहिले बिरामी फेरि फैलो अनि त्यहाँबाट अब बन्द गर्दैन। सरकारले कोरोना संक्रमणको उच्च जोखिममा भन्दै 60 वर्ष माथिका नागरिकलाई घर बाहिर ननिस्किन आग्रह गर्दै आएको छ। फुटपाथमा तरकारी व्यापार गरेर आफ्नो दैनिकी चलाउँदै आएकै यी 84 वर्षीय वृद्धलाई कोरोनाको जोखिम कति होला?
कोरोनाको उच्च जोखिममा रहेका यस्ता कयौं मानिसहरू आज पनि उपत्यकाका फुटपाथहरूमा यत्रतत्र भेटिन्छन्, जसको हैसियत 10 रुपैयाँको मास्क किन्न सक्ने छैन। कसैले सहयोगमा दिएको एउटा मास्क 4-5 दिनसम्म लाउन बाध्य छन्। यो 2 दिन भयो, 2-3 दिन भयो। अनि यहाँ अस्ति कहिले दिया हो नि, दिया 2 दिन फाल्नु पनि थियो, 3 दिन भइगयो। अनि अर्को पाइएन। अर्को किन्न महँगो छ है? महँगो छ। यो त 30 रुपियाँ पर्छ, 60 रुपियाँ पर्छ। यो अहिले 10 रुपियाँ पर्छ। 10 रुपियाँ पनि पाइँदैन, के नि। संक्रमण रोक्ने नाममा अर्बौं रुपियाँ खर्च गरेको सरकारले परीक्षणलाई पूर्ण निशुल्क गर्न सकेको छैन। आज पनि 5,775 रुपियाँ तिर्न सक्ने हैसियत नराख्ने नागरिकको हिस्सा निकै ठुलो छ। तर सरकार भने आफूले जारी गरेको निर्देशिका भन्दा बाहिर गएर कोरोना परीक्षण गर्न सक्ने अवस्थामा नरहेको बताउँछ। हाम्रो जो मापदण्डमा परेको छ, नेपाल सरकारको मापदण्ड भनेको संक्रमित एरियाबाट आएका मान्छेहरू, बिरामीहरू, कन्ट्याक्ट ट्रेसिङमा परेका मान्छेहरू, विदेशबाट आएका मान्छेहरू, इन्डियाबाट आएका मान्छेहरू, यिनीहरू जो चाहिँ हाम्रो दायरामा छ, दायरामा परेको मान्छेलाई पैसा लाग्दैन। सरकारले जबरजस्ती संक्रमितको संख्या घटाउन खोजेको आरोप खेप्दै गर्दा पछिल्ला केही दिन यता शंकास्पद व्यक्तिहरूले समेत अस्पतालहरूले परीक्षण गर्न नमानेपछि उनीहरू आफै शुल्क तिरेर परीक्षण गर्न थालेका छन्। तर जोखिममा रहेर पनि आर्थिक अवस्था कमजोर भएका र सरकारको निर्देशिका भन्दा बाहिर रहेको PCR परीक्षणमा सरकार जिम्मेवार बन्नु पर्दैन? एक मुठो साग बेचेर जिन्दगी धान्दै गरेकाहरू 6,000 तिरेर आफ्नो स्वास्थ्य उपचार गर्न सक्छन्। गणतन्त्र नेपालको सरकार, त्यसमा पनि सर्वहारा वर्गको नेतृत्व गरेको पार्टीको सरकारका मन्त्री, प्रधानमन्त्री र नेताहरूले सोच्ने बेला भएको छ। सामान्यतया तर्क जे गरे पनि हुन्छ, कोरोना महामारीको यो जोखिम बढिराखेका बेला PCR परीक्षण महत्त्वपूर्ण हुन्छ विज्ञ चिकित्सकहरूले भनिराखेका छन्। फेरि पनि त्यही परीक्षणका लागि महँगो शुल्क किन, यसप्रतिको जवाफ खोज्नका लागि कोही पनि तयार छैनन्। कार्यक्रम खुला मञ्चको निर्धारित समय सकिसकेको छ। जानु अघि एउटा सुखद खबर तपाईँलाई छोडौँ। विशेष गरी नेपाली पत्रकारिता अझ टकसोका एकजना मानक व्यक्तित्व भूषण दाल AP1 टेलिभिजनसँग सहकार्य गर्दै हुनुहुन्छ। आज उहाँको पहिलो टेलिभिजन सो, AP1 का लागि पहिलो टेलिभिजन सो सुरु हुँदैछ। प्रधानमन्त्री KP शर्मा ओलीसँग उहाँले गर्नुभएको विशेष संवाद यसपछि तपाईँले हेर्न सक्नुहुनेछ। AP1 टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी बिदा हुन्छौँ। जय नागरिक। An AP1 presentation. This program is brought to you by Hero. Do it later.